धमाधम पक्राउ पर्दै युट्युबरहरू ब्युरो स्थापना भए यता 88 युट्युबर विरुद्ध साइबर अपराधको उजुरी चरित्र हत्या मानहानि भ्रम फैलाएको आरोप। प्रेस काउन्सिलले गत शुक्रबार 16 युट्युबरमाथि कारबाही गर्न सूची सहितको पत्र प्रहरीको साइबर ब्युरोमा पठाए। लगतै आधा भन्दा धेरै युट्युबरहरू सार्वजनिक रूपमा खोज्न नमिली बताएका छन्। साइबर ब्युरोका एक अधिकारीले धमाधम युट्युबर पक्राउ पर्न थालेपछि नाम सार्वजनिक भएका केहीले आफूले मात्रै हेर्ने मिल्ने गरी ओन्ली गरेको वा बन्दै नै गरेको हुन सक्ने बताएका छन्। भिडियो सबैले हेर्न नमिल्ने बताएपछि ती युट्युबर माथि कारबाहीको प्रक्रिया जटिल मोडमा पुगेको छ। नाबालिका बलात्कार प्रकरणमा कलाकार पलशाह पक्राउ परि। लगतैदेखि केही युट्युबर च्यानलले पीडितको चरित्र हत्या गर्दै भिडियो सामग्री प्रसारण गरेपछि प्रेस काउन्सिलले साइबर ब्युरोलाई पत्राचार गरेको थियो र भ्रम फैलाएको आरोपमा गत बुधबार ब्युरोले एकजना युट्युबर र युट्युबमा बोल्ने अर्का एकजना पक्राउ गरेको थियो। ब्युरोले नेपाल मिडियामा नामक युट्युबर मार्फत भ्रम फैलाएको र अनर्गल व्यक्तिबाजी गरेको आरोपमा नागार्जुन 8 का 43 वर्षीय हरि उदासी हरि परिवारलाई पक्राउ गरेको हो। सोही दिन विशाल नेपाल नामक युट्युब चलाउने लमजुङ राइन घर भई तारकेश्वर 4 बस्ने 27 वर्षीय निशान चिलवाल पक्राउ परि र त्यसभन्दा अघि प्रहरीले गत सोमबार क्लेबेल नेपाल नामक युट्युब च्यानल सञ्चालन गर्ने बुटबल 13 रूपन्देहीका 21 वर्षका राहुल थापालाई पक्राउ गरेको थियो। यी युट्युब सञ्चालक र अर्का एकजना पक्राउको पृष्ठभूमिमा कलाकार पलशाह नाबालिकामाथि बलात्कार र यौन हिंसाको आरोपमा पक्राउ परेको घटना जोडिएको छ। साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2078 र 79 मा युट्युबर मार्फत मानहानि र चरित्र हत्या लगायतको आरोपमा 11 युट्युबर च्यानलमाथि मुद्दा दर्ता भएको देखिन्छ। 2055 जेठमा नेपाल प्रहरीको साइबर ब्युरो स्थापना भएपछि हालसम्म 19 युट्युबर पक्राउ परेको देखिन्छ। युट्युबरमाथि नियम र नियन्त्रणको कुरा उठिरहे पनि साइबर ब्युरो स्थापना भएदेखि नै मौजुदता विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कैयन उजुरी परिरहेको देखिन्छ। 2075 जेठमा ब्युरो स्थापना भए ता हालसम्म 88 युट्युबरमाथि साइबर अपराधको उजुरी परेको छ। ब्युरोका अनुसार अधिकांश उजुरीमा चरित्र हत्या मानहानि भ्रमपूर्ण तथ्यको प्रचार लगायतका आरोप छन्। ब्युरोले आर्थिक वर्ष 2078 र 79 मा मात्रै युट्युब च्यानलका माध्यमबाट भएका अपराध सम्बन्धी 11 वटा मुद्दा दर्ता गरेको देखिन्छ। पलशाह पक्राउ प्रकरण अघि पनि साइबर ब्युरोले कैयन युट्युबरलाई पक्राउ गरेको थियो। फागुन 4 मा प्रहरीले नेपाली फ्र्याङ्क कस्प्ल्याट नामक युट्युब च्यानल चलाउने झापा बिर्तापुर 4 घर भई हाल भक्तपुरको कौशल डाटार बस्ने 17 वर्षीका आकाश सेढालाई पक्राउ गरेको थियो। पुस 12 मा भनी प्रहरीले साथीभाइ अनलाइन टिभी नामक युट्युब च्यानललाई सञ्चालक अनामनगर बस्ने 31 वर्षीय राम बहादुर मल्ललाई पक्राउ गरेको थियो। मङ्सिर 26 मा भनी प्रहरीले टेन्सन ब्रो नामक युट्युब च्यानल मार्फत अश्लील शीर्षक राखी समाजमा अश्लीलता फैलिएको आरोपमा बुढानील कण्ठ 4 बस्ने 21 वर्षीय भरत बहादुर त्रिवालाई पक्राउ गरेको थियो। यसअघि प्रहरीले असोज 13 मा एकै दिन 4 युट्युबरलाई पक्राउ गरेको थियो र ब्युरोले युट्युबर च्यानल मार्फत महिलाको चरित्र हत्या गर्ने भिडियो अन्तर्वार्ता तथा फोटो सहितको विवरण राखेको भन्दै दैनिक खबर युट्युब च्यानलका सञ्चालक गोकर्णेश्वर बस्नेत 21 वर्षका प्रदीप भण्डारी हरेक पलको खबर नामक युट्युब च्यानलका सञ्चालक काठमाडौँ नेपाल टार बस्ने नामक युट्युब 27 वर्षीय शिशिर अधिकारी सिराई चुली मिडिया युट्युब च्यानलका सञ्चालक 35 वर्षीय पिङ्क कलाकारकी र मोड अनलाइन टिभीका सञ्चालक गोकर्णेश्वर बस्ने 24 वर्षीय रोशन तामाङ पक्राउ परेका थिए। यसरी पक्राउ परेका मध्ये आधा भन्दा धेरै युट्युब च्यानल पक्राउ पछिको लामो समयमा अपडेट छैनन् भने केही युट्युब च्यानलका सञ्चालकको पक्राउ पछिका दिनमा सार्वजनिक गरेका भिडियोहरूको भाष्य पहिले भन्दा मर्यादित देखिन्छ। प्रहरीको साइबर ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नविन्द आर्याललाई असार साइबर अपराधका घटनामा अन्य सामाजिक सञ्जालका प्रयोगकर्ता जस्तै युट्युबरहरू पनि पक्राउ परिरहेको बताए। उनले भने पछिल्लो समयमा प्रहरीले गरिरहेको अनुसन्धानलाई प्रभावित पार्न खोज्ने गोपनीयताको हक उल्लङ्घन गर्ने वा चरित्र हत्या गर्ने युट्युबर अनुसन्धानको दायरामा खिचिएका थिए। 9 जिल्लामा शाखा विस्तार भएको र झण्डै 400 युट्युबर संगठित रहेको अनलाइन टिभी पत्रकार संघका अध्यक्ष जीवन भण्डारीले युट्युबरलाई साइबर अपराध भन्दा पनि गाली बेइज्जती गोपनीयताको हक उल्लङ्घन र चरित्र हत्या जस्ता विषयमा केन्द्रित रहेर कारबाहीको दायरामा खिच्न सकिने बताए। उनले भने मौजादात कानुनकै कार्यान्वयन गतिलोसँग गर्ने हो भने अवांछित काम गर्ने युट्युबर सजिलै कानुनी दायरामा आउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सहयोग र सम्बन्ध राख्ने नेपालीहरू नागरिक समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत
पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्याललाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साडी। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साडी 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साडी नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साडीहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरू मध्ये 2 वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5 वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2 वटा साडी शुद्ध होस्टेल र 5 वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। 2 वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्भ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नवक्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनु सरको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ।
काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा